तपाईले बाटो जिम्मा लिनुपर्ने बाटो बनाउने त्यो पोसिबल छ तर केन्द्र बडाको फन्डले स्टेट र जिटिएलाई नागेर बाटो बनाउनु त्यो पोसिबल हुन्छ अहिले जति पनि बाटो बनिँदैछ प्रधानमन्त्री ग्राम सडक योजनाकै बाटो बनिँदैछ त्यसमा जिटिएको केही पनि रोल छैन सांसदले लेखेर दिन्छ त्यो एप्रुभ हुन्छ अनि यहाँ बाटो बनिँदैछ अहिले पनि त्यही हुँदैछ तर दुःख लाग्दो कुरा के छ भने बाटो बनाउँदा यहाँ घोटाला र भ्रष्टाचार गरेका छन् बाटो पाटालो बनाउँछन् अरू पैसा जति सबै गोजीमा हाल्छन् सर यो आफैले भन्नुहुँदैछ सेन्ट्रल ए स्टेट गभर्मेन्ट छोडेर केन्द्र सरकारले केही गर्न सक्दैन भनेर तपाईँले आफै आधिकारिक बयान दिइसक्नुभएको छ फेरि अहिले भाषणमा तपाईँले अर्कै कुरा गर्नु होइन जनता कन्फ्युज छैन कि मिडियाका साथीहरू चाहिँ कन्फ्युज जस्तो देखे मैले कुन विषयमा कहाँ के बोल्दैछु त्यसलाई कट कपी पेस्ट गरेर अर्को जग्गा नचिप्काउनुहोस् आज जति पनि पहाडमा स्किम आएर कुनै पनि विकास हुँदैछ त्यो सोझै केन्द्र सरकारकै स्किम र केन्द्र सरकारकै पैसा हो जिटिएका नेतालाई सोध्नुहोस् कुनै एउटा पनि काम डाइरेक्ट खालि जिटिएले आफ्नो कोषबाट या पश्चिम बङ्गालको कोषबाट गरेको छ भने 2014 उपरान्त मलाई देखाइदिनुहोस् सर 15 अगस्त पछि तपाईँले भन्नुभयो नि जुन चाहिँ डाइरेक्ट पैसा आउँछ त्यो विषयमा अलिकति हिजो मात्रै एउटा अफिसियल लेटर मैले सोसियल मिडियामा पनि पोस्ट गरेको छु केन्द्र सरकारले अब जति पनि ग्रामीण क्षेत्रमा विकासका लागि या जनताका लागि पैसा जुन स्टेटका थ्रु जान्थ्यो त्यसो नगर अब सोझै युपिआईका थ्रु डिजिटल पेमेन्ट डाइरेक्ट ब्याङ्क एकाउन्टमा पठाउनेवाला छ र तपाईँ त सानो बाटोको विकास कुरा गर्नु हेर्नु म त दार्जिलिङको जिम्मेदारी लिएर छु बाटो त सानो कुरा हो तपाईँले भन्नुभयो जुन चाहिँ जुलाई उता मिटिङ बोलाइँदैछ है यो खालि भोट जित्ने उयो मात्रै स्ट्यान्ड मात्रै त होइन होला नि हेर्नुहोस् मलाई स्टेन गर्न केही आवश्यक छैन र म यो पञ्चायत चुनावमा गोर्खाल्यान्ड मिसाएर म भोट माग्न पनि चाहेको होइन म उसो पनि गर्दिनँ किनभने हामीहरूका लागि गोर्खाल्यान्ड 100 सालभन्दा बेसी भयो धेरै परिवारहरू हामीले गुमाएका छौँ शहीद भएका छौँ यस्तो पवित्र कामका लागि मैले पञ्चायत चुनावमा त्यसका बारेमा बयान दिनु उचित हुँदैन तर मैले जुन कुरा अहिले भाषणमा राखेँ त्यही मिडियाका तर्फबाट जनतालाई भन्न चाहन्छु लेटर तयार भइसकिरहेछ कुनै पनि त्यो लेटर गृह मन्त्रालय छोड्न सक्छ र यति चाहिँ म तोकेर भन्न सक्छु जुलाई 10 र 20 को बिचमा वार्ता हुने तय भइसकेको छ कालिम्पोङमा जुन तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो कि त्यसरी दार्जिलिङमा पनि कहिलेदेखि के कसो हुन्छ होइन हुन्छ अब एक एक गरेर सुरुवात हुँदैछ कि किनभने के हुन्छ भने कुनै पनि रिपोर्ट आउँदाखेरि त्यस्तो गाउँ समाजबाट पत्रचार हुँदाखेरि त्यो एजेन्सीलाई बुझाउन र एजेन्सीले आफ्नो हिसाबले छानबिन गर्छ त्यसमा एउटा प्रक्रिया छ प्रोसेस छ किनभने कसैले चिठी लेखेर दियो भने सोझै घरमा गएर यतिकै त्यहाँ रेड गर्नु हुँदैन उहाँहरूको प्रक्रिया छ अब सुरु हुँदैछ मलाई खुसी छ म खुसी छु किनभने कालिम्पोङमा एउटा डिपार्टमेन्टबाट पत्र आयो डिएमलाई भनेको पनि छ कि 15 दिनमा तत्काल इन्क्वायरी गरेर यसको रिपोर्ट बुझाऊ भनेर र म कालिम्पोङका डिएमलाई पनि निवेदन गर्न चाहन्छु खालि प्रशासन मात्रै होइन सिटिजन फोरमलाई पनि साथमा लिएर जनतालाई साथमा लिएर त्यसको निष्पक्ष जाँच होस् अथवा नै त फेरि अर्को लेटर फेरि आउँछ तपाईँले भन्नुभयो नि अनि थापाहरूलाई उहाँहरूले टिएमसीको पुच्छर छोडोस् जिटिए त्यागोस् म भोलि नै प्रधानमन्त्रीलाई भनेर गोर्खालाई ल्याइदिन्छु भन्नुभयो नि एक्चुली भन्नु चाहिँ के चाहनुभएको तपाईँले होइन केही चाहेको होइन आज जिटिएका नेताहरूले यहाँनिर चुनाव जित्नका लागि क्षेत्रीयताको कुरा गर्दैछन् वास्तविकता त्यो हो जुन व्यक्तिले पहाड बेचिसके अब क्षेत्रीयताको कुरा गर्न मिल्दैन जसले चिया बगान बन्द गरेर 5 सितारा होटल खोले या खोल्न लगाए आफ्ना साथीहरूलाई लगाएर उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन त्यसरी नै सिन्कोना बगान मासे हाम्रा नोकरी कलकत्तामा गएर बेचे आज अस्पतालमा जाँदा आफ्नो भाषा बुझ्ने कुनै पनि नर्स या डक्टर छैन र 2017 को काण्ड हामीहरूले बिर्सेका छैनौँ 13 जना हामीहरूका दाजुभाइ शहीद बन्ने गोर्खाल्यान्ड बेची खाए र त्यस्ता व्यक्तिले क्षेत्रीयताको कुरा गर्न मिल्दैन मैले गर्ने काम गरिरहेको छु केन्द्र सरकार सिरियस छ चाँडै हामीहरूका लागि स्थायी समाधान हुन्छ र यहाँ सब कुछ पर्मानेन्ट हुन्छ इभन जिटिएका कर्मचारीहरू पनि आज जुन अस्थायी कन्डिसनमा छन् उहाँहरू पनि स्थायी हुने होइन त्यसरी जुन आधिकारिक एउटा बयान दिनुभयो तपाईँले जिटिए त्याग्ने बित्तिकै गोर्खा हुन्छ ल्याइदिन्छु भन्नुभयो नि होइन कस्तो एउटा हेप्नु खोज्नु भएको जस्तो लागेन तपाईँले चाहिँ मलाई किन तपाईँले हेपे जस्तो लाग्दैछ मलाई
सांसद सजिलो छ जहाँ पनि बयान दिन्छ जहाँ पनि बाइट दिइहाल्छ भने तपाईले पो यस्तो लाग्छ छ र भन्ने म त्यही त भन्दै छु त्यसका लागि त प्रेस बयान दिनु भन्छ त्यही त म भन्छु त्यागोस र म भोलि नै प्रधानमन्त्रीलाई भन्छु म तपाईलाई त्यही भन्छु तपाई सुन्नु त हुँदैन हजुर भन्नुहोस् म तपाईलाई त्यही भन्दै छु त्यो एउटा प्रोसेस छ त्यही भएर यत्रो समय लाग्यो म त्यही भएर भन्दैछु दस र बीस जुलाईको बीचमा अर्को चिट्ठी आउँदैछ वार्ता हुन्छ डिस्कसन हुन्छ गृहमन्त्रीले सुन्छन् त्यसका बादमा एक स्टेप अगाडि फरवर्ड भएर जान्छ प्रक्रिया छ नि तपाईँले भन्नुभयो नि चौबिससम्म पनि मैले गर्न सकिनँ भने म राजनीति नै गर्दिनँ तपाईँले राजनीति नगर्दा पहाडको मान्छेलाई के फरक पर्ला र हेर्नुहोस् मैले गरेको राजनीति पहाडको जनताका लागि हो दार्जिलिङ र कालिम्पोङको जनताका लागि हो मैले गरेको राजनीति अनित थापा जस्तो सिन्टेक्स भन्नका लागि गरेको राजनीति होइन कतिको फलदायक हुन्छ यो प्राइभेट मिटिङ हेर्नुहोस् फर्स्ट मिटिङ पनि फलदायक थियो है हामीले सबै कुरा गृहमन्त्रीलाई स्पष्ट बुझाएका छौँ तर तपाईँहरूलाई थाहा छ जुन प्रकारको बेहोरा यो पश्चिम बङ्गाल सरकारको छ आएन सेकेन्ड टाइम फेरि पनि चान्स दिनेवाला छौँ आएन भने केही न केही केन्द्र सरकारले नि ल्याइदिन्छ धन्यवाद